यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानलमा स्वागत छ र आज म तपाईँहरूको बिचमा निर्वाचन आयोग प्रतिनिधि सभा निर्वाचन 2082 फागुन 21 गते भएको चुनाव जुन इलेक्सन भएको थियो त्यसको मतगणना र समानुपातिकतर्फको मतगणना को केही अपडेट म तपाईँहरूको बिचमा लिएर आएको छु र सबैभन्दा धेरै मत ल्याउन सफल हुनुभएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो, जसले 50,33,534 मत अङ्क प्राप्त गरेर अहिलेसम्मकै हाइएस्ट अथवा अगाडि हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अगाडि छ र सेकेन्डमा रहेको छ नेपाली काङ्ग्रेस, जसले चाहिँ 17,04,907 मत अङ्क प्राप्त गरेको छ भने तेस्रोमा रहेको छ नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी अर्थात् सूर्य, जसको मत अङ्क रहेको छ 14,19,953। त्यसै गरी नेपाली कम्युनिस्ट पार्टी रहेको छ तारा र जसको मत अङ्क रहेको छ 7,74,841 मत अङ्क प्राप्त गर्न सफल भएको छ भने पाँचौँ नम्बरमा रहेको छ श्रम संस्कृति पार्टी, हाम्रो अहिलेको नयाँ पार्टी भन्दा पनि हुन्छ, हर्क साम्पाङ राई ज्यूको पार्टी, अनि जसले चाहिँ 3,60,275 मत अङ्क प्राप्त गर्न सफल भएको छ भने छैटौँ नम्बरमा रहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी हलो, अनि जसले चाहिँ 3,26,166 मत अङ्क प्राप्त गर्न सफल भएको जानकारी हामी तपाईँहरूको माझमा गराउन चाहन्छौँ। त्यसै गरी सातौँ नम्बरमा रहेको छ जनता समाजवादी पार्टी नेपाल अनि छातो, जसले चाहिँ 1,72,966 मत अङ्क प्राप्त गर्न सफल भएको छ र राष्ट्रिय परिवर्तन पार्टीले पनि 1,66,839 मत अङ्क प्राप्त गरेको छ भने अरू त्यस्तै अन्य पार्टीहरू पनि छन् अनि विभिन्न थरीका पार्टीहरू रहेछन् यहाँनिर। र मैले मेन जतिले 1,00,000 बढी मत अङ्क प्राप्त गर्नुभएको थियो उहाँहरूको नाम लिस्ट अथवा उहाँहरूको मत सङ्ख्या चाहिँ तपाईँहरूको बिचमा बताएँ अथवा भन्न गएँ। अनि जुन राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ 50,00,000 मत अङ्क अर्थात् 33,534 मत अङ्क प्राप्त गर्न सफल भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ र अहिलेसम्म हाम्रो भिडियोलाई हेरेर साथ सहयोग गरिदिनु भयो यहाँहरू सबैजनालाई धन्यवाद। अनि जय नेपाल जय देश।